के दार्जिलिङ कालेबुङ पहाड अनि नेपाली भाषी गोर्खालाई हेर्ने कोलकाताको दृष्टिकोणमा परिवर्तन आएकै हो त? पश्चिम बंगाल राज्यको सत्तारूढ दल तृणमूल कांग्रेसले आफ्नो राज्यसभा सांसदका लागि उम्मेदवारहरूको नाम घोषणा गरेपछि यस्तै प्रश्नहरू राजनीतिसँग सरोकार राख्ने व्यक्तिहरूले गर्न थालेका छन्। तृणमूल कांग्रेसले सोमबार जारी गरेको राज्यसभा सांसद उम्मेदवारहरूको सूचीमा एकजना पनि नेपाली भाषी गोर्खाको नाम समावेश छैन। यसले धेरै प्रश्न जन्माएको छ र यो विषय लिएर चारैतिर चर्चा हुन थालेको छ। तृणमूल कांग्रेसले सोमबार राज्यसभाका लागि छजना उम्मेदवारको नाम घोषणा गरेको छ, जसमा डोला सेन, डेरेक ओ ब्राइन, समीरुल इस्लाम, सुकेन्दु शेखर रोय, प्रकाश सिक बराइक र साकेत गोखले सामेल छन्। यसमा वर्तमानमा नेपाली भाषी राज्यसभा सांसद शान्ता छेत्रीको नाम समावेश गरिएको छैन। दार्जिलिङ जिल्ला तृणमूल कांग्रेसकी अध्यक्ष पनि रहेकी शान्ता छेत्री 19 अगस्त 2017 तृणमूल कांग्रेसकी राज्यसभा सांसद हुन् भने उनको मियाद आगामी 18 अगस्त 2023 समाप्त हुँदैछ। कसलाई राज्यसभामा पठाउने हो होइन यो निर्णय तृणमूल कांग्रेसको नितान्त पार्टीगत अथवा निजी निर्णय भए तापनि विगतमा फर्केर हेर्दा यस निर्णयबाट धेरै कुराहरूको आकलन गर्न सकिन्छ। स्मरण गराइन्छ मायादेवी छेत्री सन् 1958 1964 कांग्रेसकी राज्यसभा सांसद भएको 53 वर्षपछि तृणमूल कांग्रेसले पहाडकै एकजना महिला शान्ता छेत्रीलाई राज्यसभा सांसद बनाएको हो। एउटी महिलालाई राज्यसभा सांसद बनाउनु तृणमूल कांग्रेसको प्रशंसनीय पहल नै मान्न सके तापनि यसपालि भने नेपाली भाषी गोर्खालाई अहिलेसम्म राज्यसभाको निम्ति मनोनित नगर्नाले विगतमा वामफ्रन्ट सरकारले गोर्खालाई हेर्ने दृष्टिकोणको तुलनामा तृणमूलको दृष्टिकोणमा भने धेरै भिन्नता देखिएको राजनैतिक पर्यवेक्षकहरूको भनाइ छ। गत 1958 बङ्गालका गोर्खाहरू राज्यसभा सांसद हुँदै आएका हुन्। इतिहासलाई फर्केर हेर्ने हो भने सन् 1977 वामफ्रन्ट सत्तामा आएको हो। त्यहाँदेखि नै वामफ्रन्टले जहिले पनि नेपाली भाषी गोर्खालाई राज्यसभा सांसद बनाउँदै आएको थियो। 34 वर्ष लामो वामफ्रन्ट सरकारको समयमा क्रमैले बद्रीनारायण प्रधान, टिएस गुरुङ, आनन्द पाठक, आरबी राई, एसपी लेप्चा, तामाङ दावा लामा, समन पाठकलाई राज्यसभा सांसद बनाइएको थियो। समन पाठक वामफ्रन्ट सरकारका अन्तिम राज्यसभा सांसद थिए। उनी 2006 देखि 2012 सांसद रहेका थिए। 34 वर्ष वामफ्रन्ट सत्तामा रहँदा 7 जना नेपाली भाषी गोर्खा राज्यसभा सांसद थिए। वामफ्रन्टको प्रथा नै थियो एकजना नेपाली भाषी गोर्खालाई सांसद बनाएर राज्यसभा पठाउने। वामफ्रन्ट उक्त प्रथाले पार तथा नेपाली भाषी गोर्खालाई हेर्ने कोलकाताको दृष्टिकोण स्पष्ट दर्शाउँथ्यो। इतिहासले के बताउँछ भने जुनै पार्टी सत्तामा रहे पनि पहाडबाट एकजना राज्यसभा सांसद नियुक्ति गरेकै थिए। सन् 2011 राज्यमा परिवर्तनको हावा चलेपछि वामफ्रन्ट सरकार ढलेर तृणमूल कांग्रेस सत्तामा आएको हो। तृणमूल सत्तामा आएपछि 19 अगस्त 2017 शान्ता छेत्रीलाई राज्यसभा सांसद बनाइएको हो। सांसद शान्ता छेत्रीले पनि आफूलाई राज्यसभा सदस्य अघिबाटै बनाएकोमा पार्टी नेत्री एवं मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार व्यक्त गर्दै तृणमूल कांग्रेसले दार्जिलिङ पहाडबाट आफूलाई एक महिला राज्यसभा सांसद बनाएकोमा गर्व लागेको पनि जनाएकी छन्। यसलाई उनले पार्टीको टेक हो भनेकी छन्। राजनीतिक विज्ञहरूको भनाइ अनुसार राजनीतिक जातिगत सामाजिक र सांस्कृतिक परिदृश्यले भिन्न भएको कारणले गर्दा पहाडबाट अथवा नेपाली भाषी गोर्खाहरू मध्येबाट नै एकजना सांसद बनाइनु पर्ने हो। तर यसपालि भने तृणमूल कांग्रेसले किन राज्यसभा सांसदका लागि दार्जिलिङ पहाडबाट कसैलाई पनि उम्मेदवार चयन गरेनन् त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो।
शान्त छेत्रीलाई किन बनाइनन् पुनः उम्मेदवार, नेपाली भाषी कसैलाई किन बनाइनन् त उम्मेदवार। 24 जुलाईमा पश्चिम बङ्गालमा 6 वटा राज्यमा सांसद आसनका लागि चुनाव हुनेछ भने एउटा आसनका लागि उपचुनाव हुने भएको छ। अहिलेसम्म तृणमूल काङ्ग्रेसले रिक्त रहेका 6 वटा राज्यसभा सांसदहरूको उम्मेदवारको नाम घोषणा गरेको छ भने अझै एउटा नामको घोषणा हुन बाँकी छ। उक्त एउटा रिक्त पदमा कतै नेपाली भाषी गोर्खाको नाम समावेश हुने हो कि भन्ने पनि आशा गरिएको छ। राज्यसभामा पश्चिम बङ्गालबाट गोर्खा अनुहार हराएर जाने आशंका बीच उक्त एउटा आसनमा कतै नेपाली भाषी गोर्खाको नाम समावेश हुने झिनो आशा पनि अहिले मरिहालेको छैन। सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, यहाँ गराइन्छ ब्युटिसियन कोर्स, बेसिकदेखि एडभान्स सम्मको मेकअप क्लासेस, हेडु, नेल एक्सटेन्सन अनि नेल आर्ट, मेनिक्योर, पेडिक्योर, डिटेन, फेसियल र प्र्याक्टिकल क्लास सँगै विभिन्न प्रकारका आई लुक, फेस बेस, ब्राइडल, नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्ट सँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, दार्जिलिङ मोड नजिक सिलगढी। सम्पर्क गर्नुहोस् 9475822401, 8509499813।